इतिहासको संरक्षण भविष्यको प्रेरणा भन्ने भावनालाई आत्मसात गर्दै स्थापना हुन लागेको यो सङ्ग्रहालयले केवल अतीतलाई स्मरण गर्ने मात्र होइन, नवप्रवेशी पुस्ताहरूलाई सृजनात्मक ऊर्जा र अनुसन्धानको आधार प्रदान गर्नेछ। विद्यार्थी, अनुसन्धानकर्ता, चलचित्रकर्मी तथा आम दर्शकका लागि यो स्थान अध्ययन, संवाद र प्रेरणाको केन्द्र बन्ने विश्वास गरिएको छ। नेपाली चलचित्रले समाजका परिवर्तन, जनजीवनका भोगाई, संस्कृति र पहिचानलाई पर्दामा उतार्दै आएको छ। ती दृश्य, श्रव्य दस्तावेज अब सङ्ग्रहालय मार्फत व्यवस्थित रूपमा संरक्षण गरिनेछ। यसले राष्ट्रिय कला संस्कृतिको अभिलेखीय परम्परालाई मजबुत बनाउँदै नेपाली चलचित्र उद्योगको योगदानलाई संस्थागत रूपमा सम्मानित गर्नेछ। हालै बोर्डमा आयोजित कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव लक्ष्मी कुमारी बस्नेतले इतिहासको संरक्षण भविष्यको प्रेरणा नारासहित सङ्ग्रहालय निर्माणको औपचारिक घोषणा गर्नुभएको हो। बोर्डका अध्यक्ष दिनेश डिसीले सङ्ग्रहालयलाई केवल पुराना सामग्री राख्ने स्थल मात्र नभई आधुनिक अध्ययन केन्द्रका रूपमा विकास गरिने बताउनुभयो। उहाँका अनुसार हालसम्म करिब 1000 थान स्क्रिप्ट र 1500 थान पोस्टर सङ्कलन भइसकेका छन्।